सरकारले लामो दूरीमा चल्ने सवारी साधनको भाडा दर घटाएको छ। नेपाल आयल निगमले मंगलबार रातिबाट लागू हुने गरी डिजेल र मट्टीतेलको मूल्य घटाएसँगै लामो दूरीका सवारी साधनको भाडा दरको नयाँ मूल्य सूची सार्वजनिक गरेको हो। डिजेलको मूल्य घटेसँगै यात्रुवाहक सवारीमा 3.20% मूल्य घटेको छ। त्यस्तै पहाड़ी बाटोमा सञ्चालन हुने मालवाहक सवारीको 4.19% भाडा घटेको छ भने तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीको भने 4.65% भाडा घटेको छ। पहाडी बाटोमा को सञ्चालन हुने मालवाहक सवारी साधनमा 4.19 त्यो चाहिँ नै पर्सेन्टेजमा गयो 4.19 होइन, त्यसै गरेर तराईको बाटोमा मालवाहक सवारी साधनको 4.65 गयो 4.65, यात्रुवाहक सवारी साधनमा 3.20 तपाईँहरूसँग आयल निगमको प्रश्न आएको छ। जो यो आएको छ त्यही अनुसारको चाहिँ भाडा के भन्छ भने के भन्छ पेट्रोलियम पदार्थको जो 10 रुपियाँ जो घटेर आएको छ त्यही बमोजिमको भाडा यात्रुवाहकमा 3.20 यो यही आधारले पर्सेन्टेजको आधारले जो आएको छ र मालवाहक यात्रुवाहकमा यसरी नै जान्छ अन्तर परदेशीको हकमा। अब रह्यो परदेशको हकको कुरा, परदेशले यो किन ढिला गर्यो, यो लिङ्गरिङ भइरहेको छ। यो लिङ्गरिङ किन भएको छ भने जनमानसमा देख्दा त पेट्रोलियम पदार्थको मूल्य चाहिँ घटेको छ, भाडा त 17 रुपियाँ घटाउनु पर्ने। इन्धनको मूल्य बढ्दा भाडा दर बढ्ने र मूल्य घट्दा भाडा दर पनि घट्ने गर्दछ। सवारी साधनको भाडा दरमा मूल्य समायोजन हुँदा सम्बन्धित यातायात व्यवसायीले समायोजन भएको मूल्य विपरीत भाडा असुलेमा कारवाही हुने यातायात व्यवस्था विभागको भनाइ छ। कारवाही हुन्छ, त्यो पक्कै हुन्छ। के भन्छ भने अब नेपाल सरकारले तोकिसकेको भाडा दरभन्दा बढी भाडा लियो भने त यातायात व्यवस्था ऐनमै प्रश्नमा उल्लेख भएको अवस्था छ, कस्तो खालको कारवाही हुने भन्ने कुराहरू होइन। त्यो चाहिँ हाम्रो दैनिक सवारी अनुगमन पनि हुन्छ, हाम्रो नेपाल ट्राफिक प्रहरीले पनि त्यो अनुगमन गरिरहेको अवस्था हुन्छ। यो हुने बित्तिकै हामीले उहाँहरूलाई पनि जानकारी गराइसकेका छौँ, आज भाडा समायोजन भएको छ भन्ने हिसाबले आज बिहान मात्रै हाम्रो उहाँहरूसँग कुरा भएको हो। तर यसमा चाहिँ व्यवसायी यातायात व्यवसायी साथीभाइहरू सबैले चाहिँ सहयोग गरेको अवस्था छ, अहिलेसम्म चाहिँ त्यस्तो देखिएको छैन। विभागले इन्धनको मूल्य 5% बढेमा वा घटेमा भाडा समायोजन गर्दै आएको छ। यातायात व्यवस्था विभागले लामो दूरीमा चल्ने सवारी साधनको भाडामा समायोजन भएको भाडा दर बुधबारदेखि नै लागू हुने जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा संजोग पौडेलका साथमा सुनिता बास्कोटा काठमाडौँ।